मर्दे हिमाल बेस क्याम्पको ट्रेक चाहिँ हामीले तम्बुसबाट सुरु गरेका थियौँ। दुईजना आउँदैछ, तम्बुसबाट हामी जाँदैछौँ खोतना। तम्बुस त कि आधी घन्टा भयो। कस्तो लाग्छ पोथनै? कुकुरले पनि हामीलाई पर्खिँदै पर्खिँदै जाँदैछ। प्रितम देउराली अब हाम्रो भाइले कालान्छ खाना। तम्बुसदेखि हिँडेको दुई घन्टामा हामी खाना खाने टाइममा आइपुग्यौँ। हामी चाहिँ प्रितम देउरालीमा खाना खानु बसिरहेको छौँ। कस्तो भइरहेछ? ल है उकालो लाग्दैछ। प्रितम देउराली बाटो अलिकति उकालो लाग्छ। दुइटा बाटो आउँछ, एउटा उकालो माथि, एउटा तेर्सो, जुन चाहिँ 30 मिनट सर्ट भनेर इजी भनेर लिएछ। तेर्सो तेर्सो छ राजकुमार राजकुमार दिपालको कथा जस्तै छोटो बाटो जाने कि लामो सजिलो जाने तपाईँहरूको चोइस। ठाडो नभए हुँदैन क्या, त्यो उकालो चल्ने हो कि आफै सम्झिन्न। अब हामी 3600 जाँदैछ भने त्यसो हिँडेर पुग्छस्। अब यो चाहिँ लर फर्स्ट क्याम्प अरे, फर्स्ट क्याम्प हामी चाहिँ लर फर्स्ट क्याम्प भन्दा माथिदेखि आएको छौँ। यहाँनिर भुसुना आएर हैरान भएछ पर गाइज। भुसुना यस्तो साह्रो आउँदो रहेछ कि, यस्तो भुसुना लाग्दो रहेछ यो भुसुनाको आक्रमण। एउटा लुवाङ जान्छ अरे, अनि यो चाहिँ के हो ठाम कत्रो रुख ठुलो भयो अरे। साढे 3 घन्टामा बल्ल फर्स्ट क्याम्प आयो। 3 बजे अहिले फर्स्ट क्याम्प आइपुग्यो। ल भाइ एकदम चिया खाऊ है, फर्स्ट क्याम्प चिया खान्छौँ है। बस्यो ल, आज हामी 3 बजे नै यहाँनिर बास बस्यो। यो चाहिँ फर्स्ट क्याम्प हो, बजाउँदैछ है। आज चाहिँ मेला रहेछ गाउँ। यहाँ चाहिँ गेम हुँदो रहे हौ, यहाँ चाहिँ फर्स्टले बोका कप रहेछ फर्स्टमा। यस्तो नि हुन्छ है, हामी चाहिँ छिटो पास बसेर टाइम उयो गर्नु नि, टाइम के गर्नु गाह्रो भएको छ है फर्स्ट क्याम्प। हिँड्यो हामी डे 2 फर्स्ट क्याम्पबाट। फर्स्ट क्याम्पदेखि उकालो लाग्यो। उसमा चाहिँ ट्रेकमा ठाउँ ठाउँमा यस्तो चिन्ह लगाएको हुन्छ, बाटो बल्लिँदैन है। हामी फर्स्ट क्याम्पबाट लो क्याम्प जाँदैछौँ। कालो छ भन्छ, साह्रो कालो त नहुँदो रहेछ। ए त्यसो त्यसो पनि छ गाइस। लो क्याम्प आयो, लो क्याम्प आयो, लो क्याम्प। बैशाख 16 पनि गुराँसहरू फुलिसक्दो रहेछ। यहाँ चाहिँ पिङ्क पिङ्क गुराँसहरू छ गाइज। यो चाहिँ लो क्याम्प हो,
गुरास मिस गरियो टाइम मा आएको भए चाहिँ यस्तो हुने रहेछ है लोके हामी छौँ अहिले फरेस्ट क्याम्प कुकरबाट आएको हामी यो चाहिँ लो क्याम्प हो उफ बिनस अगाडि हिँड्दैछ गुरास देखेर एक्साइटेड भएको छ हामी चाहिँ दुई घन्टा ठ्याक्कमा उयोबाट फरेस्ट क्याम्पबाट लो क्याम्प आइपुग्यौँ अब चार घन्टा अरे भन्छ यो लो क्याम्पदेखि चाहिँ बेसरी गुराँसहरू फुलेको रहेछ सुकेको रहेन रहेछ बाटैभरि यस्तो छ कि होइन यसले गर्दा रमाइलो छ यो चाहिँ लो क्याम्प टु हाई क्याम्प है यस्तो पिङ्क हुन्छ होइन यो पिङ्क डोरीलाई पछाउन गयो भने पनि जान्छ हराइँदैन रहेछ कस्तो राम्रो मिठो छ है यो चाहिँ सरर सर कस्तो जता हेऱ्यो त हेऱ्यो गुराँस गुराँसको दामी छ यति धेरै गुराँस छ होइन के गर्नु उसले हुँदैन हो त यो मिडल क्याम्प अरे अब यहाँबाट पर देखेको चाहिँ होइन बादल धारा अरे ओबर दामी छ ओबर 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 यस्तो त मैले कहिले देखेको थिइनँ हौ बल्ल यहाँ आएको चाहिँ मेरो स्वर्गको एक टुक्रा भयो क्या तो अब हामी चाहिँ यहाँबाट बादल डाँडा जाँदैछौँ ओहो खिच्ने भाइले जाने रहेछ नि त आजको हाम्रो बास थियो फरेस्टमा फरेस्ट क्याम्पमा र त्यसै गरी हामी लो क्याम्पमा पुग्यौँ लो क्याम्प बादल डाँडा जाँदैछौँ बादल डाँडा चाहिँ यस्तो छ अरे ए गुराँस त के हो राम्रै आउँदैन भिडियोमा राखेको छ स्वर्ग छ डाँडा अरे यो ऊ माथि हो
ऐसा ऐसा हिजो त मैले त मर्दी पनि नराम्रो भन्नु आँटेको थिएँ। घोडा आउँदैछ, घोडा यता आइस न, घोडाले हानिदिन्छ हान्दैन ल कि डाँडामा लन्चको भिडियो गर्दै आएको नि, अब पुगी त हालिन्छ। पर्पल कलरको गुराँस छ यहाँ, पर्पल कलर है यो गुराँस। यस म चाहिँ तेरो गोप्रो यो के हो कि, लसुन साग अरे यसको खायो लन्च, ओ बढ दामी लाग्यो। लसुन साग खानु पायो अन्त खाना मिठो हुन्छ। कोक यो चाहिँ हामी आइकमतिर लाग्दैछौँ बादलधाराबाट। भिडियो यस्तो छ क्या, भिड देखिन्छ किन, वेट कभर लगाउँछ अरे, नलाउँदा हुन्छ। पानी पर्यो अनि यो डल्लो डल्लो झर्न थाल्यो, त्यो भएर हामीले भाइलाई चाहिँ गाइड भाइलाई चाहिँ पठाइदिउँ, उसको रेनकोट थिएन अनि हामीले चाहिँ रेनकोट लगाइसक्यौँ। ए हान्दो रहेछ, दुख्यो झरे झरे यसो झरे। ए हो त्यही होस्, पछि फर्किँदा झिपुन फर्किँदा टिपुन भगवान् आउँछ रोकिदेऊ है आमा। जाँदैछ यसै त भइसक्यो, हिमाल खुल्छ भोलिपछि। यो माथिको चाहिँ हाई क्याम्प है, टेन मिनट अरे, अब सुतिरहेछ भिडियो गर्दै। स्काइट बादल डाँडाबाट एक घन्टामा हामी यो हेर्न भाइ हाई क्याम्प आइपुग्यो। पुराको चाहिँ भोलि यो क्याम्प थियो अरे, यो चाहिँ हाई क्याम्प हो गाइस। डाँडो छ हुन्छ है, यो यो तातो हुन्छ होइन।
भ्यू क्याम्प 5 बजे हो, यहाँ पुगेको छौँ। दृश्य त दामी छ तर घाम पर रातो भएको छ। गाइस मोटी ट्रेक आउनु सजिलै छ, रोड बाटोहरू यस्तो राम्रो बनाइदिएछ है, सेडी नै सेडी त्यसो मान्छेले हाउडेमा गाह्रो उकालो छ, अप्ठ्यारो छ भने हेर्नु अगाडि कुद्दै जाँदैछ एकजना। बर्दी भनेको चाहिँ उयो माछा पुसेको मुनि अरे, त्यही बेस क्याम्प बल्ला आइपुग्यो। हामी त टाफे देख्यौँ नि, त्यो चाहिँ प्रिमुलाहरू फुलिरहेको रहेछ है, हो रहेछ हो रहेछ श्री मूर्ति फर्किँदा समय यस्तो ओह्रालो छ। गाइस बाटो त यति सजिलो बनाइदिएछ होइन, मर्ति एक हाउडेमा मान्छेले गाह्रो छ, अप्ठ्यारो छ हुन्छ कि अप्ठ्यारो छैन त्यसै बाटो अहिले। उयो भएर होइन उफ, कपडा चाहिँ यसरी खोलेर सबै हिँड्दैछन्। हिमालयन नेस्टमा बसेको एकदम राम्रो थियो, खाना साना एकदम राम्रो थियो, हस्पिटालिटी राम्रो थियो, हामी चाहिँ रिकमेन्ड गर्छु है है। अब हामी चाहिँ फर्केको मर्ति ट्रेक सकेर, मर्ति मर्ति हिमालको भ्यू है, फर्किँदै फर्किँदै हामी हामी चाहिँ फर्केर आएर अहिले 2 बजी उयोसँग बसेको छौँ, गुराँस भ्यू रेस्टुरेन्ट होटलमा, गुराँस भ्यू होटलमा बसेको छौँ। के रे ठाउँको नाम? लो क्याम्प एउटालाई 100 रुपियाँ मात्रै लगेर कसले पनि। हामी फर्किँदा चाहिँ रुखबाट रुखका छेउहरू टिप्दै फर्क्यौँ, यो छेउहरू चाहिँ उसमा लाउने विचार गरेछ, बाहिर बेस्ट छैन अर्किडमा लगाउने। फर्किँदा चाहिँ अस्ट्रेलियन क्याम्प हुँदै आएको, बिहान 8 बजी हिँडेको, 3:35 अस्ट्रेलियन क्याम्प पुग्यो। कसले अरे पछाडि आइरहेछ,
त्यो रेस्ट गरेको एकछिन पर्खेन ओइसेलो टिप्दै खाँदै फर्किँदै हाम्रो ट्रेक कम्प्लिट भयो होइन छुटेज अनि हामीले लानु सघाउने भाइ हाम्रो भाइ शङ्कर भाइ एकदम रमाइलो हुनुहुन्थ्यो राम्ररी पुऱ्याउनु भयो ल्याउनु भयो यहाँनिर हाम्रो कालीमारा सक्यो है ट्रेक